भारत सरकारको सहयोगमा धनुषामा निर्माण भइरहेका 6 विद्यालयको काम 7 बितिसक्दा पनि पुरा भएको छैन। निर्माण कम्पनीको अटेरीले 18 महिनामा सकिनुपर्ने विद्यालय भवन 7 पनि अलपत्र परेका छन्। धनुषाको नगरायण नगरपालिकाको राघोपुर स्थित राष्ट्रिय प्राथमिक विद्यालयमा 8 भवन निर्माणका लागि जग हालेको 7 पुग्यो। तर हालेको जग जीर्ण भइसक्दा समेत भवन माथि उठ्न सकेको छैन। नगरायण नगरपालिकामा यस्ता 6 प्राथमिक विद्यालयका भवन छन् जसमा जग हालेको 7 भवन निर्माण अल्पत्र छ। भारतीय दूतावासको 4,23,00,000 सहयोगमा निर्माण सुरु गरिएका भवन ठेकेदारको अटेरीले अपुरै छन्। इन्डियन एम्बेसीबाट के कसो छ त्यो ठेकेदारको मार्फत तपाईँको त्यहाँ काम सुरु भयो आज 8-9 भयो जति अब के कति कारणले ठेकेदारहरूको कारणले गर्दा त्यहाँ भवनको निर्माण काज के अरे स्थगित भएछ। हामी कतिचोटि प्रयास गर्दा गर्दै पनि त्यहाँ अहिलेसम्म कुनै अतपत्ता छैन। गङ्गुलीको एउटा बाहेक 5 विद्यालयमा भवन निर्माण कार्य 25% मात्र भएको छ। निर्माण कम्पनीले 2 म्याद थप गराए पनि कामले गति नलिँदा पठन पाठन प्रभावित भएको छ। भवन अभावमा विद्यालयले एउटै कोठामा 2 कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ। त्यो भवनको नबन्नाले चाहिँ धेरै समस्या छन्। 2-2 कक्षा 3-3 कक्षा एउटै कक्षामा चलाउन हामी बाध्य छौँ, जस कारणले गर्दा हामीहरूलाई विद्यार्थीलाई गुणस्तर शिक्षा दिनमा हामीहरू त्यो पछाडि परिरहेछौँ। सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुरले निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी दिए पनि कारवाही भने भएन। निर्माण कम्पनी ओम र युके एन्ड जेबीको चरम लापरवाहीप्रति नियमनकारी निकाय पनि मौन छन्। 6 त्यो कम्प्लिट गरेर बुझाउने बाचासहित हामीले गराएका छौँ र पेनाल्टी पनि हामीले सिफारिस गरेका छौँ, पेनाल्टी हरजना लिने र त्यतिले पनि काम उनीहरू जागरुक भएर गरेन भने हामी ब्ल्याकलिस्टमा पनि अब लगभग जुन स्टेपहरू छ हामीले तयारी गरिसकेका छौँ। 6 विद्यालयमा 5 प्रधानाध्यापक कक्ष, कार्यालय भवन र महिला पुरुषको लागि बेग्ला बेग्लै शौचालय बनाउने योजना छ। भौतिक पूर्वाधारको अभावमा पठन पाठन प्रभावित भइरहेका निर्माणाधीन भवनको काम सक्न कसैको ध्यान पुगेको छैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, राघोपुर, धनुषा।